नेपाल दर्पणमा साथै जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। पालिका चुनाव 2079 अब 12 दिन बाँकी। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज सँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। दल र उम्मेद्वारबारे सामाजिक सञ्जाल मार्फत गलत सामग्री प्रचार हुने क्रम बढ्दो, कडा कारबाही गर्ने आयोगको चेतावनी। फेसबुक, ट्विटर लगायत कम्पनीका मुख्यालयमा सम्पर्क गर्ने प्रयास चल्दै। फेसबुक, ट्विटर, टिकटक, भाइबर र गुगलका कार्यालयसँग सम्पर्क स्थापना र सहकार्यका लागि सम्पर्क गर्ने प्रयास गरिएको छ। नेपाल प्रहरीको महानिरीक्षकमा धीरज प्रताप सिंह र सशस्त्रको प्रमुखमा राजु अर्याल नियुक्त, वरियता मिचिएको भन्दै एआईजी पोखरेल र थापाको असन्तुष्टि। हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय निजी शैक्षिक संस्थाहरूले नमान्ने, विद्यार्थीहरूमा मानसिक दबाव पर्ने र पूरै पाठ्यक्रम पढाउन गाह्रो हुने बनाई। युक्रेनको मरिपोलमा रहेको स्टिल उद्योगमा थुनिएका मध्ये 46 जनाको उद्धार, झण्डै 1000 गैर सैनिकलाई बाहिर निस्कन दिन वार्ता चल्दै। र जिम्बाब्वेसँगको पहिलो टी20 अभ्यास खेलमा नेपाल 6 विकेटले पराजित। आईपीएलमा लखनऊले दिल्लीलाई हरायो, चेन्नई र हैदराबादको खेल चल्दै। स्थानीय निर्वाचन 2079 का लागि कार्यसञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरूको अनुरोध। विगतका अनुभवहरूमा विकास परियोजनाहरू र अग्रपंक्तिमा रहेका हाम्रा कर्मचारीहरूले निर्वाचनको दौरानमा विभिन्न पक्षबाट चन्दा तथा जिन्सी सहायता माग लगायत कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्स उल्लंघन हुने विभिन्न प्रकारका चुनौतीहरूको सामना गरेका छन्। हामी हाम्रा कार्यक्रमका तोकिएका उद्देश्य बाहेक कुनै पनि समूह, राजनैतिक दल र उनीहरूसँग आबद्ध संस्थाहरूलाई चन्दा वा जिन्सी सहायता लगायतका कुनै पनि कुराहरू दबाव वा आफ्नो इच्छाले दिँदैनौ। हाम्रा स्रोतबाट उपलब्ध गराइएका उपकरण, मालसामान र साधनहरू हाम्रो कार्यक्रममा उल्लेखित उद्देश्य बाहेक अन्य कार्यहरूमा प्रयोग गर्न पाइने छैन। हाम्रा सवारी साधनहरू विकासको कार्यक्रमसँग प्रत्यक्ष सम्बन्ध नभएका व्यक्ति वा सामानहरू ढुवानी गर्नका लागि प्रयोग गर्न पाइने छैन। हामी कार्य सञ्चालनका आधारभूत मार्गदर्शन हस्ताक्षरकर्ताहरू सबैमा कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्सको सम्मान गर्दै हाम्रो साझा प्रयासद्वारा विकासको गतिविधिहरूलाई पारदर्शी, निष्पक्ष र स्वतन्त्र रूपमा अगाडि बढाउन र नेपालको आउँदो निर्वाचनहरूलाई सफल पार्नमा सहयोग पुर्याउनका लागि आह्वान गर्दछौं। कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरू संयुक्त राष्ट्र संघ, नेपाल स्थित अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरू र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था संघ नेपाल। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। निर्वाचन आयोगले सामाजिक सञ्जाल मार्फत चुनाव सम्बन्धी गलत सामग्री प्रवाह गर्नेलाई कड़ा कारबाही गर्ने चेतावनी दिएको छ। आयोगमा भएको पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले चुनावको बेलामा उम्मेद्वार र राजनीतिक दललाई लक्षित गरेर हुँदै नभएका र तोडमोड गरिएका सामग्री सामाजिक सञ्जाल मार्फत फैलाउने क्रम बढेको भन्दै कड़ा निगरानी गरेर कारबाही गर्ने चेतावनी दिनुभयो। राजनीतिक दल र उम्मेद्वारप्रति लक्षित गरेर मिथ्या सूचना, दुष्प्रचार र द्वेष अभिव्यक्ति सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक, भाइबर र अन्य माध्यम मार्फत प्रचार भइरहेको भन्दै आयोगले यस्ता क्रियाकलापका कारण स्वच्छ र निष्पक्ष ढंगले चुनाव सम्पन्न गर्ने काममा बाधा पुग्ने जनाएको छ। गलत, भ्रामक, चरित्र हत्या हुने
व्यक्तिगत लान्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका चुनावलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कुसामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा चुनावको स्वच्छता, स्वतन्त्रता र गरिमामा समेत आँच पुग्न सक्ने भएकोले यस्ता प्रकृतिका कार्य कुनै पनि हालतमा नगराउन आयोगले कडा चेतावनी दिएको छ। सामाजिक सञ्जालको नियमनलाई प्रभावकारी बनाउन कम्पनीका मुख्यालयमा सम्पर्क गर्ने प्रयास भइरहेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। सामाजिक सञ्जालको नियमनलाई प्रभावकारी बनाउने सन्दर्भमा फेसबुक, ट्विटर, टिकटक, भाइबर र गुगलका कार्यालयसँग सम्पर्क स्थापना र सहकार्यका लागि सामाजिक सञ्जालका तत्त कम्पनीका कार्यालयहरूसँग सम्पर्क गर्ने प्रयास गरिएको छ। भारतको नयाँ दिल्ली, संयुक्त राज्य अमेरिकाको वाशिङटन डीसी र जनवादी गणतन्त्र चीनको बेजिङलाई अनुरोध गर्ने र उक्त मुलुक स्थित नेपाली दूतावासले आवश्यक सम्पर्क र सहकार्य स्थापना गर्न नेपाल सरकार परराष्ट्र मन्त्रालय मार्फत निर्देशन दिएको छ। यस्तै आचार संहिताको उल्लंघन गरेको पाइएमा कुनै जानकारी प्राप्त भएमा मौखिक, लिखित, सामाजिक सञ्जाल, विद्युतीय माध्यम वा आयोगको टोल फ्री नम्बर 1102 मा उजुरी दिन पनि निर्वाचन आयोगले आग्रह गरेको छ। चुनाव चिन्ह प्रदान गर्ने विषयमा नाराबाजी गरेको आरोपमा पोखरामा अटेरी अभियान चलाइरहेका अशोक खड्कालाई प्रहरीले पक्राउ गरेको छ। नाराबाजी गर्दा मुख्य निर्वाचन अधिकृतमाथि अपमानजनक शब्द र उश्रृंखल शब्द प्रयोग गरेको भन्दै कार्यालयले आवश्यक कार्यवाहीको लागि पक्राउ गर्न र अनुसन्धान अगाडि बढाउन पत्राचार गरे अनुसार खड्कालाई पक्राउ गरिएको कास्की प्रहरी प्रवक्ता सुन्दर तिवारीले बताउनुभयो। यस्तै सिन्धुपाल्चोकमा खुकुरी प्रहार गरेको आरोपमा वडा अध्यक्षका एक उम्मेद्वारलाई प्रहरीले पक्राउ गरेको छ। पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 7 मा एमालेबाट वडा अध्यक्ष उम्मेद्वार बनेका सुके तामाङलाई पक्राउ गरेको र खुकुरी प्रहारमा संलग्न देवराज गुरुङको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी दक्ष कुमार बस्नेतले जानकारी दिनुभयो। खुकुरी प्रहारबाट घाइते बनेका माओवादी केन्द्रका जीवनपुरी, विनोद गिरी र रोहित गिरीलाई उपचारका लागि काठमाडौँको न्यूरो अस्पतालमा भर्ना गरिएको छ। पालिका चुनावमा सबैभन्दा बढ़ी चर्चा चितवनको भरतपुर महानगरपालिकाको छ। कांग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले उम्मेद्वारी फिर्ता नलिएपछि भरतपुरको चुनाव रोचक हुने भएको छ। सत्ता गठबन्धनको तर्फबाट रेणु दाहाल, एमालेबाट विजय सुवेदी र स्वतन्त्र उम्मेद्वार पौडेल बीच त्रिपक्षीय प्रतिस्पर्धा हुँदैछ। महानगर र उपमहानगरका मुख्य प्रतिस्पर्धीका कुरा सुन्ने क्रममा आज हामीसँग हुनुहुन्छ चितवनको भरतपुर महानगरपालिकाका यिनै मुख्य प्रतिस्पर्धी उम्मेद्वार जगन्नाथ पौडेल, रेणु दाहाल र विजय सुवेदी। नमस्कार, म जगन्नाथ पौडेल, वरिष्ठ अधिवक्ता, पूर्व सांसद। मैले यसपटक भरतपुर महानगरपालिकाको मेयरमा उम्मेद्वार हुने निर्णय गरेको छु र त्यो निर्णय कार्यान्वयनको चरणमा छ। मेरो चुनाव चिन्ह भुइँ कटहर हो। मैले नगरपालिका चलाएको मेरो अनुभव छ। मैले चलाएको नगरपालिका तत्कालीन भरतपुर नगरपालिका थियो र त्यो नगरपालिका तत्कालीन परिस्थितिमा देशभरिमा नम्बर 1 नगरपालिकाको रूपमा पुरस्कृत भएको छ। मेरो अनुभवका हिसाबले, मेरो योग्यताका हिसाबले नगरपालिकाले प्रशासनिक काम मात्रै गर्ने होइन, नगरपालिकाले विधायिकी काम गर्नुपर्छ, नगरपालिकाले न्यायिक काम हेर्नुपर्छ। यो बहुआयामिक भूमिकामा रहेको मान्छेले मात्रै महानगरपालिका सञ्चालन गर्न सक्छ र म संयोगले एकातिर नगरपालिका सञ्चालन गरेको अनुभव छ, अर्कोतिर विशेषज्ञता पनि छ र अर्को चाहिँ नै मेरो प्रशासनिक क्षमता पनि छ, जसको मैले अहिले पनि कैयौं संस्थाहरू सञ्चालन गरेर ती संस्थाहरूलाई अगाडि अग्रगामी छलाङ मार्न मद्दत गरेका छन्। त्यसो भएको हुनाले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि म यसपटकको लागि भरतपुर महानगरपालिकाको मेयरमा उपयुक्त छु भन्ने मलाई लागेको छ। धन्यवाद। हजुर नमस्कार, म भरतपुर महानगरपालिकाको अब हुने स्थानीय तहको निर्वाचनको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट अहिले संयुक्त 5 दलीय गठबन्धनको तर्फबाट साझा उम्मेद्वारको रूपमा चुनावी मैदानमा होमिएको छु। मेरो उम्मेदवारी खास गरेर विगत मैले 5 वर्ष जनताको बीचमा सिंहो भरतपुर महानगरपालिकाको विकास र समृद्धिका लागि मैले जे जति अब त्यहाँ आफ्नो योगदान दिए र ती महानगरपालिकाको विकासले जे फड्को मारेको छ, एउटा सिंहो भरतपुरलाई एउटा समृद्ध भरतपुर बनाउनका लागि देशकै एउटा हेर्नलायक सहरको रूपमा विकास गर्नका लागि स्मार्ट सिटीको झल्को आउने गरी विकासका पूर्वाधारका योजनाहरू अगाडि बढेका छन्। ठूला ठूला राष्ट्रिय गौरव, महानगर गौरवका योजनाहरू अगाडि बढेका छन्। ती सबै योजनाहरू तीव्र निर्माणको चरणमा छ यति बेला भरतपुर महानगरपालिकामा। ती सबै योजनाहरूलाई पूर्णता दिनका लागि र महानगरपालिकामा थप अरू पूर्वाधार विकासका योजनाहरूलाई अगाडि बढाएर यी सबै चिजहरूलाई निरन्तरता दिएर पूर्णता दिने र महानगरपालिकालाई देशकै एउटा
गर्व गर्न लायक र हेर्न लायक सहर र दक्षिण एसियाली मापदण्डको एउटा सहरको रूपमा विकास गर्नका लागि पनि एउटा प्रचुर सम्भावना छ भरतपुर महानगरपालिकाको। यो सम्भावनालाई अब आत्मसात गरेर फेरि एकचोटि पुनः दोस्रो कार्यकालको लागि मेरो उम्मेदवारी छ। नमस्कार, म विजय सुवेदी। म भरतपुर महानगरपालिका नेकपा एमालेको तर्फबाट प्रमुखको उम्मेद्वार रहेको छु। 4वटा पालिका मिलेर भरतपुर महानगरपालिका बनेको छ 2073 साल फाल्गुन 17 गते। त्यसपछि यसको कुनै पनि प्रकारको गुरुयोजना बनेको छैन। त्यसको गुरुयोजना बनाउनु छ। यहाँ 3,69,377 नागरिकहरू हुनुहुन्छ, उहाँको अभिलेखीकरण गर्नुपर्नेछ र यसपछि हामीले यो भरतपुर महानगरपालिकालाई स्वच्छ, हरियाली, समृद्ध मानवीय सहरको रूपमा विकास गर्नुपर्नेछ। एउटा चाहिँ भरतपुर महानगर एउटा चाहिँ संसारका एउटा राम्रा सहरहरूको मध्ये एउटा सहर बन्न सक्ने परिकल्पना गराएर त्यस अनुसारको योजना बनाउनु पर्नेछ र अहिले जनताको सम्पूर्ण अभिलेखीकरण गरेर हामीले गरिबीको रेखामुनि भएका जति पनि मानिसहरूको हामीले जिम्मेवारी लिने र चाहिँ ज्येष्ठ नागरिकहरू र बालबालिकाहरूको संरक्षकको जिम्मेवारी लिने, अपाङ्गता र अशक्तता भएका व्यक्तिहरूको जिम्मेवारी राज्यले लिने, सम्पूर्ण जति पनि रोजगार गर्न सक्ने, काम गर्न सक्ने सम्पूर्ण मानिसहरूलाई भरतपुर महानगरपालिकामा काम दिन सक्ने गरी योजना बनाएर भरतपुर महानगरपालिकालाई एउटा चाहिँ गौरव गर्न लायक समृद्ध महानगर, उच्च चेतनायुक्त संस्कार भएको महानगर, जुन महानगर हाम्रो वैदिक हाम्रो सभ्यता, हाम्रो चाहिँ एक अर्कोलाई सेवा गर्ने भावना भएको पूर्वीय सभ्यता र पश्चिमको जुन प्रविधिको र समृद्धि छ, यो दुईटा कुरालाई जोडेर एउटा चाहिँ मानवीय समृद्ध भरतपुर महानगर बनाउनु छ। यो बनाउनुको लागि हामीले निर्वाचित हुनुपर्ने आवश्यकता छ। उहाँहरू हुनुहुन्थ्यो चितवनको भरतपुर महानगरका मुख्य प्रतिस्पर्धी उम्मेद्वार जगन्नाथ पौडेल, रेणु दाहाल र विजय सुवेदी। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल एको दुई के सामान बेचेको हो? एको दुई भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 6.5 वर्षमा नै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1 2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले दल र उम्मेद्वारबारे सामाजिक सञ्जाल मार्फत गलत सामग्री प्रचार गर्नेलाई कड़ा कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी, भरतपुर महानगरलाई नमूना शहर बनाउन उम्मेद्वारी दिएको मुख्य प्रतिस्पर्धी उम्मेद्वारको दावी लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। नेपाल प्रहरीको महानिरीक्षकमा धीरज प्रताप सिंह नियुक्त हुनुभएको छ। मन्त्री परिषदको बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक सिंहलाई महानिरीक्षकमा नियुक्त गरेको भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्री शशि श्रेष्ठले उज्यालोलाई जानकारी दिनुभयो। उहाँसँगै प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेल, सहकुल बहादुर थापा र रविन्द्र बहादुर धानुको नाम पनि सिफारिश गरिएको थियो, तर मन्त्री परिषदले धीरज प्रताप सिंहलाई नियुक्त गरेको हो। उहाँ यसअघि केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीको प्रमुख हुनुहुन्थ्यो। एआईजीको वरियतामा विश्वराज पोखरेल र सहकुल थापा अघि रहे पनि सरकारले सिंहलाई नियुक्ति गरेको हो। विश्वराज पोखरेललाई यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले अतिरिक्त दरबन्दी थपेर एआईजीको वरियतामा अगाडि रहने गरी बढुवा गरेको थियो। त्यति बेला पनि चर्को आलोचना भएको थियो। यसैबीच एआईजी विश्वराज पोखरेल र सहकुल थापाले सरकारले वरियता मिचेर महानिरीक्षक नियुक्त गरेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। उहाँहरूले आफूहरूभन्दा 18 र 10 महिना पछिल्लो वरियताका सिंहलाई महानिरीक्षक बनाउनु हदैसम्मको हेपाई भएको बताउनु भएको छ। आफूहरूलाई परेको मर्का विरूद्ध न्यायालयमै पुगेर न्याय खोज्ने तयारीमा रहेको पनि एआईजी द्वय पोखरेल र थापाले बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसका नेता शेखर कोइरालाले सरकारले प्रहरी महानिरीक्षकको नियुक्ति गर्दा वरियता र प्रक्रिया मिचेको आरोप लगाउनु भएको छ। उहाँले सामाजिक सञ्जाल ट्विटर मार्फत वरियता र प्रक्रिया मिचेर नियुक्त गर्ने सरकारको निर्णयले विधिको शासनको खिल्ली उडाउने काम गरेको भन्दै यो निर्णयले सिंगो प्रहरी संगठनलाई फेरि एकपटक विवादमा ल्याएको बताउनु भएको छ। यस्तै सरकारले सशस्त्र प्रहरीको महानिरीक्षकमा राजु अर्याललाई नियुक्त गरेको छ। आजको मन्त्री परिषदको बैठकले एआईजी अर्याललाई महानिरीक्षकमा बढुवा गर्ने निर्णय गरेको हो। सशस्त्रमा भने अर्याल महानिरीक्षकको एक्लो दावेदार हुनुहुन्थ्यो। नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्री र सशस्त्र प्रहरी महानिरीक्षक पुष्पराम केसीले आजै अवकाश पाउँदै हुनुहुन्छ। गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका महानिरीक्षक आईजीपीको विदाई गरेको छ। सुरक्षा अङ्गमा 30 वर्ष सेवा अवधिका कारण आज राति 12 बजेदेखि अनिवार्य अवकाश लिन लाग्नुभएका प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री र सशस्त्र प्रहरी महानिरीक्षक पुष्पराम केसीलाई आज विदाई गरिएको हो। विदाई समारोहमा गृहमन्त्री बालकृष्ण खाँडले प्रहरीको भूमिका महत्वपूर्ण रहेको उल्लेख गर्दै संगठनको सफल नेतृत्व गर्नुभएकोमा दुवै महानिरीक्षकलाई धन्यवाद तथा बधाई दिनुभएको छ। निजी शैक्षिक संस्थाहरूले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय नमान्ने बताएका छन्। हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीहरूमा मानसिक दबाव पर्ने र समयमा पाठ्यक्रम पूरा गर्न नसकिने भन्दै निजी शैक्षिक संस्थाहरूले सरकारको निर्णय नमान्ने बताएका हुन्। सरकारले दिने सार्वजनिक बिदा पनि धेरै रहेको र सार्वजनिक बिदाको कटौती नगरी हप्ताको 2 दिन बिदा दिँदा पाठ्यक्रम पढाउन नसकिने उनीहरूको भनाइ छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानका महासचिव लोकबहादुर भण्डारीले सरकारले निजी शैक्षिक संस्थाहरूसँग कुनै छलफल नगरी गरिएको हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय नमान्ने बताउनुभयो। हामी त कन्टिन्यू पढाउँछौँ। रेगुलर रूपमा जुन कोर्स हामीले करिकुलममा हामीले मेन्टेन गर्नुपर्छ त्यो मेन्टेन गर्ने हाम्रा अरू सार्वजनिक बिदाहरूले सम्भव छैन, किनभने बिदा बढी छ। यदि अरू बिदाहरू कटाउने हो भने यो बिदालाई एडप्टेड गरेर जान सकिन्छ, तर विद्यार्थीलाई सोच्ने तरिकामा फरक ल्याउने अरू निजी संस्थाहरूको चाहिँ करिकुलम सबै कुरा मिट गर्ने ओभरअल डेभलपमेन्टमा चाहिँ हामीलाई आइतबार काम चाहिन्छ। यस्तै राष्ट्रिय निजी तथा आवासीय विद्यालय संघका सचिव विष्णु पराजुलीले कर्मचारीहरूलाई हेरेर सरकारले निर्णय गरेको तर विद्यालयको हकमा त्यो लागू गर्न नसकिने बताउनुभयो। सचिव पराजुलीले निजी क्षेत्रमा काम गर्ने कर्मचारीहरूका लागि पनि हप्तामा 2 दिन बिदा दिने निर्णयले महत्व नराख्ने बताउनुभयो। समय बढाएर बिदा दिन सकिने कुराहरू आइरहे पनि विद्यार्थीहरूको मानसिक असर पर्ने गरी शैक्षिक गतिविधि गरिनु उचित नहुने उहाँको भनाइ छ। राज्यले एउटा नोटिस निकाल्दैका भरमा चाहिँ हामी मानेर ल राज्यले भनिहाल्यो भन्ने पक्षमा छैनौँ, किनभने सबै कुराहरू हेर्नु पर्यो नि त। अभिभावकको बाध्यता हेर्नु पर्यो, स्कुलको बाध्यता हेर्नु पर्यो। अहिले त यो 2 वर्षको कोभिडको कारणले गर्दाखेरि हाम्रो शिक्षा धेरै तल गएको अवस्था छ कि हामी जुन गतिमा हुनु पर्थ्यो त्यहाँ पुग्नलाई हामीलाई निकै हम्मे परिसकेको अवस्था छ र अहिले एउटा लय समातिराखेको अवस्थामा फेरि यो राज्यले यस्तो खालको निर्णय गर्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। यो दिवसले संसारभरका श्रमिकलाई आफ्नो अधिकारप्रति जागरूक बनाउँदै आएको छ। नेपालमा पनि विभिन्न ट्रेड युनियनले श्रमिक दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। नेपालको राजनीतिक परिवर्तनमा श्रमिक वर्गको महत्वपूर्ण भूमिका रहँदै आएको छ। 2007 सालको राणा शासन विरुद्ध 2046 सालको प्रजातन्त्र प्राप्ति तथा 2062-63 सालको गणतन्त्रको आन्दोलनमा श्रमिक वर्गको अतुलनीय योगदान रहेको छ। आन्दोलनबाटै नेपालका श्रमिकले संविधान मार्फत विभिन्न हक र अधिकार प्राप्त गरेका छन्, तर श्रमिकको हक अधिकारका विषय संविधानमा लेखिए पनि त्यसको कार्यान्वयनको पक्ष भने कमजोर रहेको छ। मेरो पनि भन्नु छ।
अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा आएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। कृष्ण पाठकले लेख्नु भएको छ, मजदूर बिना कुनै पनि विकास आयोजनाको काम अगाडि बढ्दैन, तर मजदूरलाई यहाँ सधैँ दबाउने काम गरिन्छ। मजदूरले मेहनत अनुसारको तलब पाउन अझै सकिरहेका छैनन्। शिवशंकर विष्ट पनि मजदूरले अझै पनि न्यूनतम पारिश्रमिक पाउन सकेका छैनन् भन्दै लेख्नुहुन्छ। मजदूरको यतिसम्म शोषण हुन्छ कि ज्याला पनि उसकै उत्पादन खरिद गर्न लगाई जफत गर्ने सम्मको जोडबल गरिन्छ। मजदूरको अवमूल्यन कहिलेसम्म? धर्मा गौतमका अनुसार बिहान बेलुका छाक टार्नकै लागि ज्यालादारे मजदूरी गर्नेलाई दिवसबारे थाहा नै छैन। देवेन किशोर अन्जानको टिप्पणी छ, सिप र रोजगारीको अभावमा युवा शक्ति विदेशिँदैछ। संविधानले निषेध गरे पनि देशभित्रका होटल तथा इँटा भट्टाभित्र अझै पनि बाल मजदूर छन्। औपचारिकताको दिवस नेता र सत्ता सम्हाल्नेहरूका लागि मात्रै हो। सरकारलाई प्रश्न गर्दै रोशन तामाङले लेख्नु भएको छ, पेट्रोलियम पदार्थको भाव बढ्यो, गाड़ी भाडा बढ्यो, खाने तेलदेखि दैनिक उपभोग्य वस्तुको भाव बढ्यो, तर किन मजदूरको तलब बढेन? अनि शाही धनराजले लेख्नु भएको छ, श्रमिक दिवस दिवसमा मात्रै सीमित छ। श्रम गर्ने धेरैलाई 17 घण्टा काम गर्दा पनि एक छाक टार्न धौधौ छ। दिवस मनाइरहँदा उनीहरूका समस्या जीवका त्यौं छन्। श्रमिकका लागि बनाइएका ऐन कानूनको कार्यान्वयन पक्ष कमजोर छ। मजदूरका लागि बनाइएका कानून र कार्यक्रम कार्यान्वयनमा सबैले जोड़ दिन पर्यो। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौ। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 9847 79890 98010 79890। सबै नेपालीको बचत खाता अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई बैंकको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई बैंकमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रिस छ। त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस। क्लासिक इन्डस्ट्रिज प्राली। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जबाट विस्थापनमा परेका 700 भन्दा धेरै परिवार बस्दै आएको शिविर छाडेर वासस्थानको खोजीका लागि शुक्लाफाँटा नगरपालिका वडा नम्बर 11 मा रहेको श्रीकृष्ण सामुदायिक वन क्षेत्रमा पुगेका छन्। हिजो बेलुकी पुगेका ती परिवारलाई सुरक्षाकर्मीले गन्तव्यमा जान नदिएपछि खुला आकाशमै रात काटेका छन्। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको ढक्का, तारापुर र लल्लरे डाँडा शिविरमा बस्दै आएका विस्थापित 772 परिवार भौतारिँदै वासस्थानको खोजी
गरेर हिँडेका हुन्। कैलालीको घोडाघोडी नगरपालिका 10 पहलमानपुरको तुलसी सामुदायिक वनमा श्रीमान र श्रीमतीको शव भेटिएको छ। बझाङको जय पृथ्वी नगरपालिका घर भएका 28 वर्षका अमर जोशी र 24 वर्षकी अस्मिता सिंहको शव भेटिएको प्रहरीले जनाएको छ। जोशीले सिंहसँग दोस्रो विवाह गरेर बझाङबाट कैलाली गएर आफन्तको घरमा बस्दै आएको खुलेको छ। पछिल्लो 24 घण्टामा 20 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3222 जनाको नमूना परीक्षण गर्दा 20 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 27 जना संक्रमित निको भएसँगै सक्रिय संक्रमितको संख्या 221 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणको कारण कसैको पनि ज्यान गएको छैन। थप 29,574 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। कालीकोटमा अस्ति रातिदेखि टेलिफोन सेवा बन्द भएको छ। शुक्रबार रातिको हावाहुरीका कारण टावर भत्किँदा र कतिपय ठाउँमा सोलर प्लान्टमा समस्या आउँदा कालीकोट भर टेलिफोन सेवा बन्द भएको हो। जुम्लामा गए राति परेको असिना पानीले स्याउ खेतीमा क्षति पुगेको छ। सिन्जा गाउँपालिकाको जोडु, रुगा, काँडा गाउँ, भाड गाउँ, फुङ्गा र सनी गाउँमा असिना पानीबाट स्याउ खेतीमा क्षति पुगेको स्थानीयवासी विज्ञान बुढाले जानकारी दिनुभयो। नेपाल दर्पणमा अब विदेशको खबर। युक्रेनको मरिपोलमा रहेको स्टिल उद्योगमा थुनिएका मध्ये 46 जनालाई बाहिर निकालिएको छ। रुसको रक्षा मन्त्रालयले उनीहरूलाई स्टिल उद्योगको भवनबाट बाहिर निकालिएको जानकारी दिएको समाचार संस्था एएफपीले जनाएको छ। मानवीयतालाई ध्यान दिँदै अन्तर्राष्ट्रिय समुदायको कुरालाई समेत मानेर उनीहरूलाई भवनबाट सकुशल बाहिर निकालिएको रुसी रक्षा मन्त्रालयले विज्ञप्ति निकालेर जानकारी दिएको छ। एकपटक 25 जना र एकपटक 21 जनाको उद्धार गरेर उनीहरूलाई मरिपोलबाट रुसतर्फ जाने बाटोमा पर्ने रुसको सिमानामा रहेको बेजिमिन्नीमा लगिएको छ। अघिल्लो हप्ता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले स्टिल उद्योग क्षेत्रलाई घेराबन्दी गर्न आदेश दिएपछि उनीहरू थुनिएका थिए। थुनामा रहेका अरू झण्डै 1000 गैर सैनिकलाई बाहिर निस्कन दिने बारेमा अहिले पनि वार्ता भइरहेको खबरमा उल्लेख छ। यसैबीच पश्चिमा देशहरूले कडा प्रतिबन्ध लगाएको बताए पनि रुसले पछिल्लो 2 महिनामा खनिज पदार्थ बेचेर झण्डै दोब्बर आमदानी गरेको छ। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि पश्चिमा देशहरूले रुसलाई आर्थिक रूपमा धराशायी बनाएर आक्रमण रोक्न लगाउने भन्दै विभिन्न प्रतिबन्ध लगाएका थिए। तर पछिल्लो 2 महिनामा रुसले तेल, कोइला र ग्यास बेचेर 62 अर्ब युरो आमदानी गरेको छ। यो रकम रुसले अघिल्लो वर्षको 2 महिनामा गरेको आमदानीको दोब्बर रहेको सेन्टर फर रिसर्च अन एनर्जी एन्ड क्लिन एयरको प्रतिवेदनले देखाएको खबरमा उल्लेख गरिएको छ। अब खेल खबर। जिम्बाब्वेसँगको पहिलो टी20 अभ्यास खेलमा नेपाल 6 विकेटले पराजित भएको छ। नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वेले 4 विकेट गुमाएर 18 ओभर 5 बलमा भेट्टायो। जिम्बाब्वेका लागि तादिवान्से मरुमनीले 56, टोनी मुनयुङ्गाले 50 र इनोसेन्ट कायाले 47 रन बनाए। बलिङतर्फ नेपालका बसिर अहमदले 2 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 181 रन बनायो। नेपालका लागि मोहम्मद अदिल आलमले नट आउट 47 रन बनाए। यस्तै कुशल भुर्तेल 46, रोहित पौडेल 36 र दिपेन्द्र सिंह ऐरी 28 रनमा आउट भए। टी20 श्रृंखलाको दोस्रो खेल भोलि र तेस्रो खेल बुधबार हुनेछ। त्यसपछि नेपालले जिम्बाब्वेसँग 1 दिवसीय श्रृंखला खेल्नेछ। र इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटको आजको पहिलो खेलमा लखनऊ सुपर जायन्ट्सले दिल्ली क्यापिटल्सलाई हराएको छ। मुम्बईमा भएको खेलमा लखनऊले दिल्लीलाई 6 रनले हरायो। लखनऊले दिएको 196 रनको लक्ष्य पछ्याएको दिल्लीले 7 विकेट गुमाएर 189 रन मात्रै बनाउन सक्यो। दिल्लीलाई अन्तिम ओभरमा जितको लागि 21 रन चाहिए पनि दिल्लीका खेलाडीले 21 रन बनाउन सकेनन्। दिल्लीका लागि ऋषभ पन्तले सर्वाधिक 44 रन बनाए भने अक्षर पटेल नट आउट 42 रनमा नट आउट रहे। बलिङतर्फ लखनऊका मोहसिन खानले 4 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको लखनऊले केएल राहुलको 77 र दीपक हुडाको 52 रन मद्दतमा 195 रन बनाएको थियो। जितसँगै लखनऊ 10 खेलमा 14 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। दिल्ली 8 खेलमा 10 अङ्कसहित 6औं स्थानमा रहेको छ। अर्को खेलमा अहिले चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबाद खेलिरहेका छन्। पुणेमा हैदराबादले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ थालेको चेन्नईले राम्रो प्रदर्शन गरेको छ। चेन्नईले ताजा अवस्थामा 9 ओभर 3 बलको खेल सकिँदा कुनै पनि विकेट नगुमाई 83 रन बनाएको छ। चेन्नईका ऋतुराज गायकवाड 51 र देवन कन्वय 28 रन बनाएर खेलिरहेका छन्। हैदराबाद 8 खेलमा 10 अङ्कसहित तालिकाको चौथो स्थानमा र चेन्नई 8 खेलमा 4 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा रहेको छ।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। दल र उम्मेद्वारबारे सामाजिक सञ्जाल मार्फत गलत सामग्री प्रचार हुने क्रम बढ्दो, कडा कार्यवाही गर्ने आयोगको चेतावनी। फेसबुक, ट्विटर लगायत कम्पनीका मुख्यालयमा सम्पर्क गर्ने प्रयास चल्दै। नेपाल प्रहरीको महानिरीक्षकमा धीरज प्रताप सिंह र सशस्त्रको प्रमुखमा राजु अर्याल नियुक्त। वरियता मिचिएको भन्दै एआईजी पोखरेल र थापाको असन्तुष्टि। हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय निजी शैक्षिक संस्थाहरूले नमान्ने, विद्यार्थीहरूमा मानसिक दबाव पर्ने र पूरै पाठ्यक्रम पढाउन गाह्रो हुने भनाए। युक्रेनको मरिपोलमा रहेको स्टिल उद्योगमा थुनिएका मध्ये 46 जनाको उद्धार। उद्योगमा रहेका झण्डै 1000 गैर सैनिकलाई बाहिर निस्कन दिन वार्ता चल्दै। र जिम्बाब्वे ए-सँगको पहिलो टी20 अभ्यास खेलमा नेपाल 6 विकेटले पराजित। आईपीएलमा लखनऊले दिल्लीलाई हरायो। चेन्नई र हैदराबादको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।